नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ इफ्याक्ट टेलिभिजन र म हुँ ईश्वर कुमार। आज मैले 100 वर्ष अघि हराएको 500 टन सुनको वास्तविकताको बारेमा तपाईँहरूलाई केही जानकारी दिने जमर्को गरेको छु। त्यो सुन कहाँ हरायो, कसरी हरायो, त्यतिका धेरै सुन। रुसको पश्चिमी क्षेत्रको ठुलो भूभागमा वामपन्थी क्रान्तिकारीहरूले कब्जा जमाएका थिए। त्यसै बेला बादशाह निकोलसका सल्लाहकारले उनलाई आफ्नो सुनचाँदी लगायत सम्पत्ति राजधानी सेन्ट पिटर्सबर्गबाट पूर्वी क्षेत्रमा लुकाउनको लागि सुझाए। पश्चिममा वामपन्थीहरूको जगजगी बढिरहेको बेला निकोलसलाई सल्लाह राम्रै लाग्यो। निकोलससँग भएको सुनचाँदी जसको हातमा पर्थ्यो उसका लागि जितको बाटो नजिक र सहज हुन्थ्यो। यो खबर वामपन्थीहरूको कानमा पनि पुगिसकेको थियो। त्यस बेला लेनिनले सुन कब्जा लिन आफ्ना कमान्डरलाई कजन पठाइदिए। कमान्डरको फौजले निकोलस समर्थक व्हाइट फोर्सलाई नियन्त्रणमा लियो। जब कमान्डर कजन सहरभित्र छिरे त्यहाँ सुनचाँदीको अत्तो पत्तो केही थिएन। सुन पूर्वी क्षेत्रमा पठाइसकिएको थियो। कमान्डरले अर्को रेलबाट सुनचाँदी लादिएको गाडीलाई पछ्याउन थाले। त्यस बेलाको रुस अहिलेको जस्तो थिएन। गाडी होस् या रेल आधारभूत रूपमा मात्र चलिरहेको पाइन्थ्यो, अर्थात् भनौँ न विकसित भएकै थिएन, सामान्य थियो। कमान्डरले निकोलसको सुनचाँदीलाई महिनौसम्म पछ्याइरहे। त्यसै बेला साइबेरिया क्षेत्रमा सुन लादिएको गाडी जारका नयाँ कमान्डर कल्चोकले आफ्नो नियन्त्रणमा लिइदिए। उनले सुनचाँदीको गाडीलाई अझै अगाडि पठाइदिए र अब सुनचाँदी बोकेको गाडी रेलमा राखियो र रेलको गन्तव्य साइबेरियाको इकुस्टक सहरमा थियो। त्यो सहर व्यापारिक क्षेत्र पनि हो जुन बौकाल तालको नजिक पर्छ। आजका दिनमा पनि त्यस सहरमा खासै विकास भने भएको छैन। रातमा बादल लागेर गाडा अध्ययारो हुन्छ नै, बिजुली पानी जस्ता आधारभूत सुविधा पनि राम्रोसँग त्यहाँ पुगेको छैन। सुनचाँदी बोकेको रेल उक्त सहरमा पुग्यो। त्यहाँ रहेका चेक सैनिकले आफ्नो कब्जामा लिए। चेक सैनिक पहिलो विश्वयुद्धमा रुसको तर्फबाट लड्नको लागि आएका थिए। युद्धका बेला नै रुसमा क्रान्ति भयो। क्रान्तिका कारण चेक सैनिक त्यहीँ अड्के, तर उनीहरू चाँडै घर फर्कन चाहन्थे। चेक सैनिकले सुन लादिएको ट्रक कोल्चाकको कब्जाबाट खोसे। उनीहरूले खोसेको रेल बोल्सेभिक लडाकु अर्थात् कम्युनिस्ट क्रान्तिकारीहरूलाई जिम्मा लगाएको त्यहाँको इतिहासले बताउँछ। सुन लादिएको रेल दिए बापत चेक सैनिकले उक्त कमान्डरसँग आफ्नो देश फर्कने स्वीकृति मागेका थिए र त्यो स्वीकृति उनीहरूले पाएका पनि। उनीहरू रुसको पूर्वी बन्दरगाहबाट समुद्रको बाटो हुँदै आफ्नो देश फर्किएका थिए। कसै कसैले कमान्डरले निकोलसको पुरै सुनचाँदी आफैसँग मस्को लिएर गएको पनि भनेर बताउँछन्। उनले जराका कमान्डरलाई गोली हानी हत्या गरे अनि सुन खोसेर मस्को लगे। तर रुसमा अर्को पनि किम्वदन्ती छ। 200 टन सुन चेक सैनिकले नै लिएर गए। निकोलसको सुन बेपत्ता भएको 100 वर्ष पुरा भइसकेको छ। शताब्दीभरि नै त्यो सुनको बारेमा आफ्नो आफ्नो अनुमान लगाउने गरिएको छ। वास्तविकता भन्दा हल्ला धेरै विश्वास गर्न थालिएको छ। आज पनि रुसको उक्त सहरमा पुग्न ट्रान्सको साइबेरियन रेलबाट यात्रा गर्नुपर्दछ। 1000 किलोमिटर यात्रा गर्नुपर्ने भए पनि रेलमा राम्रो टोयलेट बाथरूमको व्यवस्था छैन। सन् 2009 बौका तालमा केही गोताखोरहरू त्यहाँ रेल डुबेको हुन सक्छ भनेर खोज्न हाम फाले। उनीहरूले रेलको डिब्बा भेटाए र त्यो सँगै केही चम्किलो कुरा पनि भेटाए। तर उनीहरूले चम्किलो कुरालाई ल्याउन भने सकेन, किनभने चम्किलो कुरा तालको दलदलमा भाँसिएको थियो जहाँ हात छिराउन सकिँदैन थियो। स्थानीयहरू भन्छन् बौकाल तालमा जुन कुरा खस्छ त्यसलाई उसले आफ्नो बनाउँछ, कहिले पनि फिर्ता आउँदैन। चम्किलो कुरा भेटिएको पुष्टि भए पनि त्यो निकाल्न भने त्यसपछि कहिले पनि प्रयास भएकै छैन र हराएको सुन अहिलेसम्म पनि कतै बनेर बसिरहेको छ। यस्तै रोचक अन्य सामग्रीहरू यदि तपाईँलाई सुन्न मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र लाइक र कमेन्ट अनि सेयर पनि गर्नुहोला।